ठुलो लगानी जो जलविद्युत क्षेत्रमा उत्पादन गरेर राज्यलाई एउटा महत्त्वपूर्ण योगदान गरेको छ त्यसको पनि हामीले संरक्षण गर्नुपर्छ उहाँहरूको पनि सरकार नै अभिभावक हो भन्ने मलाई लाग्छ त्यसैले तर फेरि अहिले भर्खरै यहाँले कतिपयको आयोजना किटान गरेर नभए भन्नुभयो म पनि त्यसैमा छु अब विद्युत प्राधिकरणले अब यहाँ मैले सहुलियत दिने यताउता भन्दै गरेर यही भन्ने हुन्छ उही थोरैभित्र रुन छुन्ने भने कि अब उत्पादन बढाएर अलिक ठुलो व्यापार गरेर विद्युत प्राधिकरणले पनि आफूलाई एकदम आम्दानीले माथि उठाउनुपर्छ तर जनतालाई सहुलियत र सुविधा दिने कुरा पनि गर्छ हाम्रो राज्य वेलफेयर नेसन मात्रै होइन राइट बेसिसको हामीले संविधान लेखेका छौँ धेरै ठुला कुरा हामीले मौलिक अधिकारमा संविधानमा लेख्यौँ कानुन पनि बनाइसकेका छौँ जीवन व्यवहारमा हामीले स्वास्थ्य सामाजिक सुरक्षाको क्षेत्र योगदानमा आधारित पेन्सन आदि धेरै क्षेत्रतिर जसरी हामीले अहिले काम गरेका छौँ यो क्षेत्रले पनि त्यतातिरै योगदान गर्नुपर्छ ध्यान दिनुपर्छ भन्ने मेरो छ र मैले अब छिटै भर्खर भएको छ मैले एकदम आफ्नो अध्ययन गिराकाले यहाँका सुझाव सबैलाई राखेर केही ठुला खास गरेर जलाशयुक्त र कतिपय अर्ध जलाशयुक्त जो एउटा तयारी अवस्था सर्वे डिपिआर गरेर तयारी छन् त्यसलाई चाहिँ जनताको पानी जनताको लगानी भन्छौँ हामी त्यही ढङ्गले मूलत त्यहाँ रहेर नपुगेको चाहिँ हामीले कुजी विभिन्न माध्यमबाट जुटाएर पनि ठुला आयोजना पनि गर्नुपर्छ भन्ने चाहिँ को निष्कर्षमा करिब म पुग्दै छु म हिजो मात्रै विद्युत प्राधिकरणको कार्यक्रममा गएर आएँ मैले त्यहाँ र त्यसरी बढी उत्पादन पनि गर्ने सस्तो रेट पनि गराउने सहुलियत पनि दिने र उपभोक्ता बढाउने अहिले हामी एउटा सिएफएलको बल्ब बालेर लोड सेडिङ मुक्त भन्दा पनि हामीले खुसियाली मनाए अँध्यारा बसेको बेला त्यो ठुलो कुरा हो तर अब विद्युत खपत बढाउने कुरा छ एउटा डोमेस्टिक मात्र अब हामीले घरमा बाल्ने चुलो विद्युतको चुलो र डलरतिर ल्याएको एलपी ग्यासलाई कति बढी विस्थापित गर्न सक्छौँ त्यो नै अहिलेको विद्युतको उपभोक्ता उपभोग बढाउने उपभोक्ताको सङ्ख्या बढाउने एउटा माध्यम हो दोस्रो अहिले पनि उद्योग कल कारखानाले मागिराखेको जो एउटा डिमान्ड छ त्यसलाई त्यसलाई सम्बोधन गरेर छिटोभन्दा छिटो दिने कुरा हो तेस्रो हाम्रो देशमा हामीले डलर तिरेर ल्याएको डिजल पेट्रोल जस्ता पदार्थहरू हामीले यातायात सञ्चालन गरेका छौँ त्यसलाई विद्युतीय यातायातमा अब विद्युतको विद्युतीय यातायातलाई चाहिँ प्रायोरिटी दिएर मात्रै होइन कि एकदम जोडै दिएर अगाडि बढाउँदाखेरि धेरै ठुलो विद्युतको मात्रा चाहिँ देशभित्रै खर्च हुन्छ त्यसैले यो एउटा बाटो अर्को मेरो बाटो फेरि सिँचाइ हो देश कृषि प्रधान हो होइन कृषि प्रधान देश छ तर कृषि चाहिँ उपेक्षित छ मैले यहीँ आएर पनि अस्ति सिँचाइको विषय गर्दा 50 अरब जतिको वार्षिक खाद्यान्न आउँछ 50 अरब जतिको चाहिँ तरकारी उत्पादन हुन्छ त्यसैले मेरो आफ्नो सोच के हो भने कृषि योग्य सबै जमिनमा सिँचाइको सुविधा पुर्याउनुपर्छ र त्यो पनि सहुलियत र एउटा हदसम्म छुटमा गरेर हामी गयौँ भने यही प्रविधि अहिलेको हाम्रो खेती प्रणाली मल बिउबाट पनि दोब्बरभन्दा बढी उत्पादन बढ्छ उत्पादकत्व बढ्छ र कुनै पनि देशको एकदम निर्णायक शक्ति विकासको आधार भनेको मानवीय जनशक्ति हो अहिले देशको एकदमै उर्वरा जनशक्ति चाहिँ कृषिलाई यहाँ बाँझो राखेर अनि न त उत्पादन बढ्छ न उत्पादकत्व छ न उत्पादन गरेको बजार व्यवस्था छ अनि एकदम 45-50 डिग्रीको तापक्रममा विदेशमा गएर श्रम गरेर रेमिटेन्स पठाउने अनि राष्ट्रसँग चल्ने जो बाध्यता छ यसलाई चाहिँ बदल्नको निम्ति चाहिँ हामीले कृषिमा सिँचाइको सुविधा पुर्याउँदा मात्रै पनि एउटा ठुलो चेन्ज आउँछ भन्ने मलाई विश्वास छ त्यसैले सिँचाइमा एकातिर विद्युतको खपत बढ्छ अर्कोतिर डिजेल पेट्रोलका पम्पसेटहरू मोटरहरू हामीले चलाउनु पर्दैन हामीले त्यसलाई विस्थापित गर्न सक्छौँ खाद्यान्न तरकारी फलफुलको आयातलाई विस्थापित गर्न सक्छौँ र देशैभित्र हाम्रो युवा शक्ति नेपालको जनशक्तिलाई रोजगार दिन सक्छौँ यति कुरा गर्न सक्यो भने अरू धेरै मन्त्रालयले धेरै चिज गर्नुपर्ने छ र अल टोटलमा समग्र सरकारको नीति योजना कार्यक्रम गर्ने हो तर यति बेला मेरो जिम्मामा आएको मन्त्रालयले मैले गर्ने मतलब मुख्य काम चाहिँ मैले यसलाई बनाएको छु सँगसँगै विद्युतीकरण हुन नसकेका जो क्षेत्र छन् जनताले अझै पाउनु भएको छैन छिटोभन्दा छिटो 2 वर्ष भनेर पहिले नै तोकिएको छ मेरो कार्यकाल त 2 वर्ष हुने छैन त्यसैले त्योभित्र चाहिँ केन्द्रीय प्रसारण लाइनबाट पुर्याउन सक्नेलाई
पसारण लाइन छिटो लगेर र नसक्नेमा चाहिँ हामीसित वैकल्पिक ऊर्जा पनि छ सँगसँगै एउटा ठुलो उसमै छ स्केलमा त्योद्वारा पनि जनतालाई चाहिँ जनताको घरमा उज्यालो बनाउने कुरा चाहिँ मेरो महत्त्वपूर्ण कार्य हुनेछ यसको निम्ति यहाँ साथीहरूले इङ्कित गर्दै जस्तै एकदमै ठुलो समस्या भनेको ट्रान्समिसनको लाइनको छ तस एकातिर निर्माण गएका ट्रान्समिसन लाइन पनि बनिराखेका छैन बनेकाले अहिलेको विद्युत उत्पादन र सम्भाव्य विद्युत उत्पादनको आवश्यकता धान्न सक्दिनँ त्यसैले अब यो ट्रान्समिसनलाई पनि एकदमै एकदम द्रुतै गतिमा अहिले उत्पादन भएका मात्रै होइन सम्भाव्य उत्पादन र अहिले उपभोग गर्न पाएका जनताको होइन उपभोग गर्न नपाएका ठाउँहरूसम्म चाहिँ ट्रान्समिसन लाइनलाई चाहिँ साँच्चै भन्ने होइन अब फेरि यो भाषा त मिल्छ मिल्दैन तर म त त्यस्तै राजनीतिक आन्दोलन भएर युद्ध स्तरमा अगाडि बढाउनुपर्छ भन्नेबाट चाहिँ मैले अलिअलि निरन्तरै छलफल गर्दैछु सायद यति गर्न सक्यो भने मेरो एउटा छोटो कार्यक्रममा मैले यहाँबाट निर्वाह गर्ने भूमिका र हामीले एउटा जनताको जीवनमा एउटा खुसियाली ल्याउने कुरा समृद्धि ल्याउने कुरा सम्पन्नता ल्याउने भनेर हामी जुन राजनीतिक आन्दोलनमा लागेर हामीले देशलाई राजनीतिक परिवर्तन त गऱ्यौँ जनताको जीवन स्तरमा ल्याउने परिवर्तनलाई चाहिँ हामीले हाम्रो यो ठाउँबाट गर्ने एउटा महत्त्वपूर्ण कार्य हुन्छ भन्ने मैले सोचेको छु र मैले त्यही हिसाबले चाहिँ मैले यो काम गरेको छु अब फेरि अन्तमा म विकासितिरै जान्छु कि यो विद्युत रेट हाम्रो भइ पनि सकेको छ तर कार्यान्वयनमा चाहिँ बढाउँछु छ अन्तर्देशीय विद्युत प्रसारण लाइन बनाउने कुरा कतिपयतिर कतिपय भूभागमा हाम्रो बनेका छन् तर फेरि बन्दा 1000 भनेर सप्लाई गर्दा 300-400 बढी छैन त्यसको गुणात्मक चाहिँ गर्नुपर्नेछ अरू क्षेत्रमा विकास पनि गर्नुपर्नेछ र हामीले हाम्रो जतातिर मार्केट पाइन्छ उतैतिर बढी ध्यान दिएर चाहिँ गराउने कुरालाई पनि मैले चाहिँ आफ्नो प्रकारमा राखेको छु र अब मैले अलि गइरहेरै अनि आफ्नो नभएर मेरो आफ्ना केही प्रायोरिटी जो मैले करिब करिब राखेँ जस्तो लाग्छ यसलाई चाहिँ घनीभूत लिएर मूर्तिगत ढङ्गले कति यो आफ्नो यो समयभित्र गर्न सक्ने र दीर्घकालीन त पहिला भनेका पनि छन् कति अब्जेक्टिभ छन् कति सब्जेक्टिभ छन् त्यसको एउटा खालको रिसर्च त हुनुपर्छ तर अहिले म फेरि माओवादीको छैटौँ मन्त्री हो यो मन्त्रालयमा म त्यसको अविच्छिन्न मन्त्री पनि हो पूर्व मन्त्रीहरूले जे कामको थालनी गरेर जानुभएको छ म त्यही जगबाट र हरेकले आफ्नो एउटा न एउटा आफ्नो कार्यक्रममा एउटा न एउटा उल्लेखनीय काम गरेर जानुभएको छ मैले त्यसलाई निरन्तरता दिने र नै मेरो हुन्छ र मैले आफ्नो थप अवधारणा चाहिँ राखेको छु म त्यतैतिर अगाडि लाग्नेछु यहाँहरूले मभन्दा नि बढी विज्ञ भएको मैले अनुभूत गरेको छु मैले पढ्छु पनि पढ्थेँ पहिलेबाटै पनि मैले अझ यो बिटहरू जब आउन थालेँ ठुला मिडियाहरूमा त्यसपछि चाहिँ मैले हेर्थेँ हामी राजनीतिक आन्दोलन गऱ्यौँ आर्थिक सामाजिक कसरी भन्ने कुरा चाहिँ आफूलाई लागि पनि राख्थ्यौँ फेरि हामीलाई एउटा मौका पनि छ प्राय यो एउटा पुस्ताले राजनीतिक आन्दोलनमा आएर परिवर्तन गर्ने अर्को पुस्ता आएर भन्दा फेरि आर्थिक सामाजिक विकास गर्ने प्राय जस्तो छ अन्तर्राष्ट्रिय अध्ययन गऱ्यो भने हामी चाहिँ इतिहासकै एकदमै गर्वशाली मान्छे हौँ हाम्रो 2-3 पुस्ता पहिलेबाट सुरु गरेको राजनीतिक आन्दोलनमा हामी सहभागी भएको पुस्ताले चाहिँ एउटा खालको उपलब्धि र सफलतामा देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा समावेशी र समानुपातिक प्रतिनिधित्व गर्ने एउटा नयाँ विशेषता सहितको धर्मनिरपेक्षताहरू चाहिँ राज्य बनायौँ र अझै हाम्रो उमेर अवस्थाले चाहिँ त्यसलाई अलिकति एउटा कार्यान्वयन गर्ने अवसर पनि हामी पाएका चाहिँ सायद गौरवशाली मान्छे हौँ हाम्रो यो बाँकी एउटा राजनीतिक आन्दोलनको चाहिँ पनि अझै केही बाँकी रहेको सक्रिय जीवन आर्थिक सामाजिक विकासमा हाम्रै पालामा अगाडि बढ्न पाउने कुरालाई चाहिँ मैले एउटा अवसरको रूपमा सोचेको छु र यो फेरि म भन्नेबाट मैले सोधेन यो हामीबाट हो एउटा सिङ्गो सरकार छ अनि सिङ्गो नेपाली समाज छ अनि हाम्रा कैयौँ स्टेक होल्डर हुनुहुन्छ र अहिले मिडियाको रोल असाध्यै ठुलो छ त्यसैले यहाँहरूले मलाई लागेको सुझाव भेटेर लेखेर कल गरेर कुनै पनि ढङ्गले दिनुहुनेछ कतै केही मैले नजानेर या मैले नथाहा पाएर पनि कतै केही भएका त्यस्ता गतिविधिहरूमा यहाँहरू दिनुहुनेछ मलाई लास्टमा ट्रम्प लाइन अलिक डेडिकेटेड लागेको कुरा त्यो भर्तरदेखिको कुरा हो मैले अस्ति यही हलमै विद्युत प्राधिकरणको बोर्डको बैठक बस्दा पनि मैले त्यो पढो एकदम व्यवस्थित ढङ्गले मैले राखेर साथीहरूलाई भनेको छु हिजो विद्युत प्राधिकरणमा गएर मैले भनेको छु हरेक पहिले विद्युतको पैसा दिनुपर्छ
सर्व साधारण जनताले उदाहरण नपाउने भनेको मेरो विचारमा एउटा विद्युत पाउन निश्चित अवधिमा फेरि लाइन काटिन्छ, एउटा बिरामी भएर पानी भएर उहाँहरू उधार औषधि पाउनमा यदि किनेर राज्यले दिएको सुविधाले नपुग्ने किनेर खाने हो भने औषधि पनि उधार पाउनमा आधारभूत कुरामाथि हो त्यो भएको कारण मैले उठाउँछु। यस यो चाहिँ विद्युत प्राधिकरणका यो कर्मचारी साथीहरूको यो कोही मन्त्री राजनीतिक नेतृत्वसम्म आउनुपर्ने विषय नै होइन। विद्युतको नियमहरू छन्, नियमावलीहरू छन्, कसरी उठाउने, कहिले उठाउने खाने तिनीहरू छ, उठाउनुहोस्। तर के भने हाम्रा उद्योगपति व्यवसाय पनि स्टेक होल्डर हुन्, जसरी राजस्वले गएर डिल गर्छ, छलफल गर्छ, समन्वय गर्छ र राजस्व उठाउँछ, ब्याङ्कहरूले ऋण दिन्छन्, ब्याज उठाउँछन्, इन्स्टलमेन्ट उठाउँछन् अनि आफ्नो सामा उठाउँछन्, बडो मैत्रीपूर्ण ढङ्गले ती पनि हाम्रो स्टेक होल्डर हुन् भनिरहँदा चाहिँ तपाईँले हामी उठाउनु कति कोसिस गर्नु, 7 वर्ष 5 वर्ष 3 4 वर्ष अनि 76 भनेको छ 78 2 वर्ष त्यसरी यसलाई चाहिँ सम्बन्धित कर्मचारीहरूको कार्य सम्पादनको वर्क पर्फर्मेन्सको रूपमा पनि हेरिन्छ है भनेर मैले हिजो भनेको छु। अब आउनेलाई आज म एउटा उच्चतरको विद्युत प्राधिकरणका केही कर्मचारी साथी बस्छन् भनेर चाहिँ म बस्दै पनि छु। त्यसैले मैले मेरो कुरा हिजो राखेको छु। योभन्दा बढी अब मैले दोहोरो सम्वाद चाहिँ अहिले गरिनँ, बरु म एकदम समय समयमा मैले जे कुरा राखेँ म त्यसको विरोध कार्य गरेर जब म एउटा मूर्तिकै उसमा जान्छु। त्योमध्ये मैले एउटा भन्न छुट्याएको अन्तिम विषय चाहिँ सुशासन। यी सबै काम चाहिँ बिना सुशासन हुन सक्दिनँ, त्यसैले सुशासनको बाटो चाहिँ एकदमै एक नम्बरमै मेरो प्रायोरिटी हुनेछ। गुणस्तरीय सेवा जनतालाई दिने कुरा सबै चिजको एकदम आधार भनेको सुशासन हो। त्यसमा चाहिँ कतै यताउता हुने दायाँ बायाँ गर्ने कुरामा चाहिँ मेरो निम्ति सही छैन। म यति कुरा राख्छु र तपाईँलाई आज धन्यवाद भन्छु। हजुर बुढी गण्डकी होइन, बुढी गण्डकी मैले राखेँ भने आज उत्पादनमा जान्छ। मलाई म तपाईँलाई अर्कोचोटि बोलाउँदासम्म मैले त्यसलाई एउटा निष्कर्ष ल्याउँछ। त्यहाँ अब उसको जग्गा अधिकरण आदि इत्यादिको कुरा सकिसकेको छ, अलिकति त्यहाँ घरको मुआवजा र क्षतिपूर्तिमा डिप्रिसिएसन कस्टको कुरा छ, त्यो ऐन अनुसार र जनताको माग अनुसार गर्न मिल्छ मैले गर्न सरिसकेको छु। अनि अब त्यहाँ पुनर्वास र एउटा रिङ रोडको कुरा छ, त्यसको अब तयारी गरोस् भनेर पनि मैले अस्ति मात्रै त्यो बुढी गर्मेस्ता सम्बद्ध मतलब पदाधिकारी यता कर्मचारीले हेर्ने साथीहरूलाई मैले त्यो पनि भनेको छु। हामीले बनाउनै पर्छ किनकि हामी यहाँ एकदमै जति छ त्यो रनिङ द रिभर अनि त्यो जम्मा बर्खामा जति पनि आएर ओभर हुने हिउँदमा चाहिँ 30%भन्दा बढी चाहिँ नहुने जो एउटा स्थिति छ। हामीले रिजर्भ खालको बनाउनुपर्छ, त्यो निजी क्षेत्रहरू अलिक महँगो हुनुपर्छ, राज्यका निम्ति राज्य सम्बद्ध निकायहरूका निम्ति गाह्रो कुरा होइन। जति महँगो भए पनि यो आधारभूत कुरा हो, लामो समय उपयोग गर्नु भने तपाईँले समयको प्रक्रिया अलिक लामो समय उपयोग गर्नु भने त्यसलाई लागत पनि त्यो ठुलो हुन्न, बनाउने पर्छ बनाउनुपर्छ। चाहे बुढी गण्डकी होस्, चाहे दुधकोसी होस्, चाहे बुढी कन्या छ आदि रिजर्भ खालका अथवा अर्ध रिजर्भ खालका आयोजनालाई नै अब प्रायोरिटीमा राखेर बनाउने हो। जहाँसम्म बिपिएको कुरा आदि छन् त्यो चाहिँ जता ट्रान्समिसन बन्न छिटो सक्छ त्यहाँ पहिला दिने कुरा र बनाउने कठाउँ भएकाहरूलाई चाहिँ अलि दिने कुराको चाहिँ मैले अध्ययन गर्छु र भन्न म निष्कर्ष गर्छु। मैले अध्ययन गर्न पाएन सामाजिक बाहेक अब मैले यहाँलाई अर्कोचोटि बोलाउँदाखेरि चाहिँ मैले केही न केही विषयमा कन्क्रिट एउटा ठोस अब मैले यो अध्ययन गरेँ अब यो गर्छु भन्नलाई बोलाउनेछु। यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर आउनुभयो, म हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरू पनि यो मन्त्रालयको निम्ति एउटा परिपूरक स्टेक होल्डर हो भन्ने कुरा चाहिँ म बडो हार्दिकता साथ चाहिँ व्यक्त गर्न चाहन्छु। आलोचना मात्रै होइन रचनात्मक आलोचना पनि हुन्छ, त्यो त्यसको मैले अपेक्षा गर्छु। धन्यवाद।